जसले खुट्टा तान्ने काम गर्छ त्यसलाई मैले भाटा कारवाही गर्छु गर्छु। कुनै कुनै मण्डलहरू जुन एउटा सिङ्को नबाँच्ने, जुन अर्का कुरा काट्ने, त्यस्ता फटायाहरू धेरै सडक पिटमा चिच्याएर हिँडेछन्। मनैदेखि साँचो सेवा गर्ने हामी जस्तै अभियन्ता हो भने आओस्, गुजीसरीमा रत्नपार्कमा डुलोस्, राति राति घुमोस्, एक्लै हिम्मत छ आँट छ आओस्, डोनेसन आएको पैसा है यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर अर्कालाई जाने त्यो खोट लाउने काम चाहिँ नगरोस्, हिम्मत छ भने आओस् मेरो अगाडि। को पर्सनल लाइफमा कसैले पनि छिरेर आइडेन्टिफाई गर्नु मिल्दैन कि, तपाईँहरूको आफ्नो लेनदेन छ, आफ्नो ठाउँमा घरमा बसेर एउटा सरला हुन्छ, त्यो गर्नु राम्रो हो कि। म त त्यही भन्न चाहन्छु, अघि पनि मैले भने अहिले पनि भन्दैछु, मैले भने नि तपाईँको जति लाख खाए पनि जे गरे पनि पहिला कहाँ हुनुहुन्थ्यो तपाईँ, जब अहिले दाई चाहिँ दुई चार दिन ढकमगाउने बित्तिकै तपाईँले यो इस्युहरू उठाउनु पर्थ्यो त। अपना रोका मगरले जुन काम गर्नुभएको थियो अहिले तपाईँले सेम त्यही काम गर्ने हो, सेम जस्तो पनि हो होइन, भए पनि अब कामहरू त त्यही हो, त्यही संस्था हो, त्यही बाउले नै सिकाउनु भएको हो, उहाँलाई पनि मलाई पनि त्यही बाउले नै सिकाउनुहुन्छ अबदेखि होइन, सिकाउँदै आउनु भएको पनि हो हजुर। अहिलेसम्म लास्ट चाहिँ जलाएको चाहिँ छैन मैले, अबदेखि चाहिँ जलाउनेवालामा चाहिँ छु भनेर बस्नु। यति तपाईँहरूले मान्छेको चलित राति काम गर्नुहुन्छ भने खबदार भन्नुहोस् भन्छ, खबदार खबदार। यदि मान्छे समाजमा एउटा हजुर पनि विजयजङ दाईलाई सपोर्ट गरौँ न, हिजोको दिनमा उहाँले कति धेरै काम गर्नुभएको थियो होइन, आज आए चाहिँ यो यस्तो यो उस्तो किन भन्नु पर्यो, उहाँले ड्रिङ्क्सै गरौँ उहाँको लाइफको कुरा हो, उहाँले केटी नै लिएर हिँडे पनि उहाँको लाइफको कुरा हो, त्यो लाइफमा कहिले पनि नजाउँ न हामीहरू, जसको पनि आफ्नो आफ्नो लाइफ हुन्छ नि त। लाइफको बारेमा मान्छेलाई पर्सनल अट्याक नगरौ भन्ने हजुर, मेरो त त्यो भन्छु, म त कसैको लाइफको बारेमा बोल्दैन, ताकि मेरो बारेमा होस् या विजयजङको बारेमा होस् या मेरो यो दिदी बहिनीहरूको बारेमा या मेरो दाजुभाइको बारेमा, कुनै पनि एभ्री वान कसैको बारेमा बोल्दैन भने, ताकि जेन्सा बोराको बारेमा पनि बोल्छ भने त्यसलाई म खप्दार भन्छु है, र विजयजङ दाईलाई त मलाई फुल्ली सपोर्ट दिनेछु, दाई नडराउनुहोस्, तपाईँले के गल्ती गर्नुपर्छ तपाईँको काम लागेको छ, म सपोर्ट गर्छु मेरो तर्फबाट, के गर्नुपर्छ फुल्ली जेन्सा बोराको सपोर्ट हुनेछ प्लिज, म विजयजङ दाई सकुशल एकदम राम्रोसँग आफ्नो उपचार गरेर आफ्नो फेरि हिजोको दिनमा हिजोको दिन हिजो जे व्यवहारिस लासहरू हिजोको दिनमा कसरी जलाउँदै हुनुहुन्थ्यो, भोलि दिनमा पक्कै पनि मेरो दाजुभाइ मेरो दिदीबहिनीहरूले पक्कै पनि उहाँ आउने, एउटा टिम रहेर कहिले पनि बाद विवादमा नआइकिने प्लिज मिलेर काम गर्नुहोस् भन्न चाहन्छु। ती विनयजन भाइलाई तलमाथि केही भयो भने ती उफ्रिनको पनि फेरि उफ्रिनलाई पनि ठिक पार्छौँ हामी, फेरि बैशाखीले हान्नु नपरोस्, म परो जेल जान्छु, कुनै माइकल लालले विनयजन बस्नेत भाइलाई 15 लाख भनेर आउनु भयो नि, त्यसरी बाहिर आइदिनु भन्यो नि मान्छेको चलित त्यो काम गर्नु भयो नि, उहाँ दाजुभाइलाई कालो मसलाहरू भोलि जेन्सबाट फेरि बाहिर रोडमा ल्याउनु नपरोस्, तपाईँको व्यक्तिगत यदि हो भने तपाईँ घरमा चाहिँ गइदिनुहोस्, छ नि त घरमा उहाँको आफन्तहरू हुनुहुन्छ, आफ्नो आफ्नो के अरे बहिनी आफ्नो छोरीहरू होइन आफ्नो अरू उहाँको आफ्नो बहिनीहरू अरू को हुनुहुन्छ उहाँको फ्यामिलीहरू हुनुहुन्छ त, त्यहाँ जान सक्नुहुन्न, तपाईँलाई मिडियामै आएर बोल्नु पर्छ, तपाईँलाई लाज सरम छैन भन्नु छैन, हामीले भनिसकेका छौँ विभिन्न यहाँ तपाईँको चाहिँ तत्त्व मचाउने होइन हल्ला मचाउने होइन, पहिला तपाईँ आफ्नो घर बनाउनुहोस्, पहिला आफ्नो घरको चाहिँ परिवारलाई सम्मानजनक राख्न सक्नु भएको छैन, हावा हो हल्ला गर्नु मिल्छ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग सामाजिक अभियन्ताहरू उपस्थित भइसक्नु भएको छ। नमस्ते, मेरो नाम जेन्सा बोरा। मेरो नाम निजला तामाङ। म राजु लामा। म समीर लामा। नन्दनाथ गौतम। नमस्कार। सबैले चिन्नुहुन्छ उहाँलाई, अहिले इस्यु उठिरहेको छ, के हो इस्यु हो मेरा? ए बजारमा त इस्यु त उठिएको भइहाल्छ, विजयजङ बस्नेतले राम्रो काम गर्नुभएको छ कि, एक दुई दिन बिरामी भयो भन्दैमा यो यस्तो यस्तो कसैले व्यक्तिगत मान्छेहरूको चलित्र हत्या गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। हामीले त के हेर्नुपर्छ, हामी सर्वसाधारण होस् या हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी होस् होइन, जोसुकले बुवा मम्मी मेरा साथीभाइ होइन, मैले त के भन्न चाहन्छु भने विजयजङ बस्नेतले गरेको कामहरूलाई हेर्ने कि, त्यसको मूल्याङ्कन गर्ने हो क्या, उसको चलित्र हत्या गर्ने काम कसैले पनि गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु होइन। कसैले 15 लाख खाएको छ, मान्छेसँग प्रुफ छ त, व्यक्तिगत मान्छेको लेनदेनको कुरामा घरमा जानुपर्छ भन्छु म चाहिँ, कसैले पनि बाहिर मिडियामा बोलिदिनु हुँदैन कि उहाँहरूले अरूले तिर्दिने पैसा हो र, यदि लेनदेन छ भने गइदिनुहोस् न घरमा जानुहोस् सल्लाह गर्नुहोस्, बाहिर बोलेर प्यार प्यार बोलेर चाहिँ हुँदैन क्या, मलाई त्यो कुरा चाहिँ चित्तै बुझ्दैन, मान्छेको जसको पनि हुन्छ लेनदेन कुरा हुँदैन, मान्छेलाई समस्या पर्छ, समस्या पऱ्यो भन्दैमा चाहिँ बाहिर गएर चाहिँ उसको बन्दमै गर्नुपर्ने कारण के छ त, भोलि उहाँलाई नै 15 लाखको केसमा उहाँलाई 20 लाख खाइदियो भने अरू आइदियो भने के भन्नुहुन्छ उहाँले,
एउटा आफ्नो एउटै टिममा बसेर काम गरिसकेपछि मेरो दाजुभाइलाई म के भन्न चाहन्छु भने दिदीबहिनीहरूलाई प्लिज यसरी कसैले कसैको चलित हत्या गर्ने काम चाहिँ नगर्नुहोस्। यदि आफूलाई चित्त बुझेको छैन भने जानुहोस् न, घरमा जानुहोस्, एउटा सल्लाह गर्नुहोस्, त्यसरी नै राम्रो हुन्छ जस्तो लाग्छ मान्छेको। यो पैसा खाएको भन्ने कसले भनेको छ? होइन, मिडियामा अहिले हुन्छ नि त फेसबुकतिर हल्ला, अब एउटा देख्दा अलिकति हुन्छ नि त एकजना दाजु, अब नाम त मैले राम्रोसँग गरेँ होइन, एकजना दाजुले गर्नु गरिरहनु भएको छ, आइरहेको छ त पैसा खायो भनेर। हजुर, त्यसरी होइन, मान्छेलाई मेरो आफ्नो लाइफ हुन्छ भन्छु, मेरो लाइफ मसँग छ, उहाँको लाइफ उहाँसँग, सबैको आफ्नो लाइफ हुन्छ होइन, कसैले मान्छेको के अरे लाइफको बारेमा एउटा इन्टरभ्यू गर्न मिल्दैन जस्तो लाग्छ मलाई नि। म कसैको लाइफको बारेमा बोल्दैन त, किन बोल्नु पर्यो, मलाई के आवश्यकता छ, मैले के काम गर्दैछु, म कुन बाटो हिँड्दैछु, त्यो त लाग्ने हो क्या। कसैले कसैको माथि चलित्र हत्या गरेर मान्छे यो यस्तो भन्दै कुरा काट्नु हेबिट चाहिँ भोलिदेखि नै छोडिदिनुहोस् है। मलाई आइन्दा मैले भनेछ नि, जसले जसको आफू पहिला आफू म को हो भन्नु पऱ्यो क्या। हिजोको दिनमा मिलेर काम गर्ने आज चाहिँ 15 लाख 20 लाख रुपियाँ भन्दै हुने, उहाँलाई फेरि 30 लाख रुपियाँ भन्दै आयो भने के गर्ने? आफ्नो आफ्नो लाइफ हो यो। अर्को म यति भन्छु कि मेरो मेरो साथी, अब म साथी भन्दा पनि मेरो यो यो मिडियामा बोल्ने मेरो हुन्छ नि यो 15 लाख 20 लाख मेरो दाजुभाइलाई, मेरो अरू दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कसैको चलित्र हत्या गर्ने काम चाहिँ नगर्नुहोस्। लाइफ हो, भोलि पनि हजुरको बारेमा बोल्दिनँ, अरू मान्छे आइदिनु के भन्नुहुन्छ, के क्वेसन गर्नुहुन्छ? कहिले पनि आफू एउटा सोसल वर्कमा लागिसकेपछि, एउटा सामाजिक अभियान त भइसकेपछि, कसैले पनि त्यो मान्छेको चलित्र हत्या गर्ने काम गर्नु हुँदैन। मैले त कसैको नाम पनि तोक्दैन, मलाई तोक्नु पनि जरुरी पनि छैन, मेरो लाइफ मसँग छ, उहाँहरूको लाइफ उहाँसँग छ, म त एउटा कामलाई हेर्ने हो, मान्छेको कामको मूल्याङ्कन गर्ने हो मैले त, जेन्सा बोराले त, मैले यस्तै आम नेपाली 3 करोड नेपाली मेरो जनता, मेरो दाजुभाइ दिदीबहिनी बा आमा सबैले चाहिँ एउटा कामको मूल्याङ्कन गर्ने हो भन्छु म चाहिँ। कसैको चलित्र हत्या गर्ने काम गर्नु कसैले पनि गर्नु हुँदैन, प्लिज नगरिदिनुहोस्। यदि तपाईँहरूले मान्छेको चलित्र हत्या काम गर्नुहुन्छ भने खबरदार भन्नुहोस् भन्छ, खबरदार खबरदार। यदि मान्छे समाजमा एउटा हजुर पनि विजयजङ दाईलाई सपोर्ट गरौँ न, हिजोको दिनमा उहाँले कति धेरै काम गर्नुभएको थियो होइन, आज आज चाहिँ यो यस्तो यो उस्तो किन भन्नु पर्यो? उहाँले ड्रिङ्क्स गरौँ उहाँको लाइफको कुरा हो, उहाँले केटी नै लिएर हिँड्ने पनि उहाँको लाइफको कुरा हो, त्यो लाइफमा कहिले पनि नजाउँ न हामीहरू, जसको पनि आफ्नो आफ्नो लाइफ हुन्छ नि त। लाइफको बारेमा मान्छेलाई पर्सनल अट्याक नगरौ भन्ने तपाईको हजुर, मेरो त त्यो भन्छु, म त कसैको लाइफको बारेमा बोल्दैन, ताकि मेरो बारेमा होस् या विजयजङको बारेमा होस् या मेरो यो दिदी बहिनीहरूको बारेमा या मेरो दाजुभाइको बारेमा, कुनै पनि एभ्री वान कसैको बारेमा बोल्दैन भने, ताकि जेन्सा बोराको बारेमा पनि बोल्छ भने त्यसलाई म खप्दार भन्छु है। र विजयजङ दाईलाई त मलाई फुल्ली सपोर्ट दिनेछु, दाई न डराउनुहोस्, तपाईँले के गल्ती गर्नुपर्छ, तपाईँको कामलाई चाहिँ म सपोर्ट गर्छु मेरो तर्फबाट, के गर्नुपर्छ, फुल्ली जेन्सा बोराको सपोर्ट हुनेछ, प्लिज म विजयजङ दाई सकुशल एकदम राम्रोसँग आफ्नो उपचार गरेर आफ्नो फेरि हिजो जे व्यवहारिस लासहरू हिजोको दिनमा कसरी चलाउँदै हुनुहुन्थ्यो, भोलि दिनमा पक्कै पनि मेरो दाजुभाइ मेरो दिदीबहिनीहरूले पक्कै पनि उहाँहरूले एउटा टिम रहेर कहिले पनि वाद विवादमा नआइकिने प्लिज मिलेर काम गर्नुहोस् भन्न चाहन्छु। मेरो तर्फबाट सहयोग त फुल्ली गर्नेछु, यो टिमलाई म सहयोग गर्नेछु, बिन्ती छ कसैले पनि कसैको चलित्र हट्दै गर्ने काम चाहिँ नगर्नुहोस्। हजुर, फेरि तपाईँसँग आउँछु। हस्, थ्याङ्क यू। तपाईँ के गर्नुहुन्छ? म त्यही हो, उहाँसँगै व्यवहारिक सिलास व्यवस्थापनमै इन्भल्भ भएर काम गरिरहेको। कति भयो तपाईँ काम गर्नुभएको? लगभग भयो 1 इयर। 1 इयर जति भयो। अब तपाईँको नेक्स्ट काम के हुने गर्छ? अब तपाईँ त्यही हो, नेक्स्ट अब पछिसम्म पनि निरन्तरता नै दिइरहने भनेर नै त्यही व्यवहारिक सिलास। तपाईँ अहिले कुन अभियानमा रहनु भएको छ? विनयजङ बस्नेतजीको चाहिँ अभियानमा तपाईँ रहनु भएको छ, त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ? खाना खुवाउने त्यस्तोहरू नै भइरहन्छ, सबैलाई लुगाहरू बाँध्ने त्यस्तोहरू। अहिले तपाईँमा चाहिँ लासको व्यवस्थापनमा हुनुहुन्न है? लासको सबको चाहिँ तपाईँ लास पोल्ने होइन, व्यवहारी चाहिँ लास पोल्नेमा चाहिँ तपाईँ हुनुहुन्न? अहिलेसम्म चाहिँ छैन, तर अबदेखि चाहिँ रहन्छ। ए, अबदेखि चाहिँ? ए, कहिलेदेखि? अब त्यही हो, बाबा पहिला अहिले बिरामी हुनुहुन्छ, अनि उहाँको स्वास्थ्यमा अलिकति प्रब्लम आइरहेको छ, अब बाबालाई निको भएपछि बाबा छोरी मिलेर अगाडि बढ्ने। ए, त्यसो भने अब तपाईँ यो विनयजङ बस्नेतजीको चाहिँ अभियानमा लागेर अब लागिरहनु भएको छ, अब चाहिँ तपाईँले त्यहाँ चाहिँ गर्ने कार्य भनेको चाहिँ अब तपाईँ लास व्यवस्थापन र लास के अरे चाहिँ व्यवहारिक लासहरूलाई चाहिँ तपाईँले दागबत्ती दिनुहुन्छ। ए, भनेपछि
सपना रोका मगरले जुन काम गर्नुभएको थियो अहिले तपाईले सेम त्यही काम गर्ने हो सेम जस्तो पनि हो हैन भए पनि अब कामहरु त त्यही हो त्यही संस्था हो त्यही त्यही बौले नै सिकाउनु भएको उहाँलाई पनि मलाई पनि त्यही बौले नै सिकाउनु हुन्छ अब देखि हैन सिकाउँदै आउनु भएको पनि हो हजुर अहिले सम्म लास्ट चाहिँ जलाको चाहिँ छैन मैले अब देखि चाहिँ जलाउने वालामा चाहिँ छु भनेर बस राजु जी जेनिसा बोराजीले उठाउनु भएको इस्युहरू तपाईँले चाहिँ होइन सुन्नुभयो अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ फेरि एकदमै बहिनीले भनेको कुरो एकदमै सही हो कि कसैको पर्सनल लाइफमा कसैले पनि छिरेर एन्टरफेयर गर्नु मिल्दैन कि तपाईँहरूको आफ्नो लेनदेन छ आफ्नो ठाउँमा घरमा बसेर एउटा सरला हुन्छ त्यो गर्नु राम्रो हो कि म त त्यही भन्न चाहन्छु अघि पनि मैले भने अहिले पनि भन्दैछु मैले भने नि तपाईँको जति लाख खाए पनि जे गरे पनि पहिला कहाँ हुनुहुन्थ्यो तपाईँ जब अहिले दाई चाहिँ दुई चार दिन ढकमगाउने बित्तिकै तपाईँले यो इस्युहरू उठाउनु पर्थ्यो त यो इस्यु त उठाउनु हुँदैन थियो भन्ने हामीले चाहिँ लाग्छ हामीले कसैलाई घोचेर भनेको छैनौँ हामीले के भनेको छ भने त्यसै पनि दाईलाई होइन त्यसै पनि कस्ता कस्ता अप्ठ्यारो कामहरू आइरहेछ दाई त्यसै पनि डिप्रेसनमा गर्न जाने के अरे जाने बेला भइसकेको छ हामीले उपचारको लागि दाईको लागि धेरै पहल गरिरहेछौँ हामीले उहाँ रिहाब सेन्टरमा राखेको छौँ ए विनयले यस्तो गर्यो विनयले उस्तो गर्यो विनयलाई यु गरेँ ऊ गरेँ भन्ने खालको शब्दहरू नगरिदिनुहोस् भनेर प्लिज भनेकै हौँ अहिले पनि यही शब्द दोहोऱ्याउँछु ठिक छ तपाईँलाई तपाईँको लेनदेन छ तपाईँलाई रिस उठेको छ भने दाई चाँडो निको हुनुहुन्छ फेरि आउनुहुन्छ बसौँ न एक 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 भएर बसौँ एउटा टिम मिलेर बसौँ तपाईँको के कति लिनु छ त्यहाँ उठाउँ होइन कसरी जाने कसरी तिर्ने त्यो कुरामा हुन्छ नि तपाईँले गर्दा अरू पनि चाहिँ अभिनकर्तालाई धेरै असर पर्छ ए अभिनकर्ताहरू त सबै पैसा उठाएर खाने रहेछन् भन्ने खालका कुराहरू आउँछ त्यो कुराहरू नउठाइदिनुहोस् प्लिज म अहिले यही भनेको छु मेरो पनि भनाइ त्यही हो पहिला मान्छे भइन्जेलसम्म कसैले केही एक आवाज अनि चुइँको बोलेनन् अब अहिले चाहिँ मान्छे छैन वारी डाँडा र पारी डाँडा बसेर जुवारी खेल्न थालेछन् सिधै आउनु पर्यो नजिक सामुनि आउनु पर्यो बस्नु पर्यो मिटिङ गर्नु पर्यो छलफल गर्नु पर्यो कसले कति खाएको छ त्यसपछि अनि भन्नु पर्यो प्रुफ छ भने त्यो अनुसारले ल्याउनु पर्यो होइन भने हावातालमा अर्काको लाइफमा इन्टरफेयर गर्ने कसैले पाइँदैन र अर्काको चरित्र हत्या गर्न कसैले पाउँदैन भन्ने चाहिँ मलाई लाग्छ सकभर सबैजना मिलेर राम्रोसँग एकदम मनैदेखि सेवा नै गर्नलाई हिँडेको अभियन्ता हो भनेदेखि हामीसँग जुड्नु पऱ्यो कि किनभने हामी साँचो हिसाबले हिँडेका छौँ हामी मनैदेखि हामी धनले नसके पनि मनैदेखि हामी यो गुजेश्वरी पशुपति दिलीगङ्गामा म राति राति पनि घुम्छु तर उनीहरूले घुमेर देखाउँछु नि यसरी राति म टाउको फुटेको बेला मैले लगेर आफैले मैले मोबाइल बेची हेल्पिङमा लगेर मैले उपचार गरेर ल्याउने मान्छेहरू पनि छन् हात भाँचेकोलाई मैले हड्डी जोडेर ल्याएको छु चप्पल नहुनेलाई मैले आफ्नै चप्पल खोलेर दिएको छु ज्याकेट नहुनेलाई म आफ्नै ज्याकेट दिएर पनि आएको छु किन भन्दाखेरि म मनैदेखि सेवा गर्छु यो कसले सिकायो भन्दा विनयजङ बस्नेत हाम्रो राजु दाई विनयजङ बस्नेत यो नाम भनेको मेरो लागि एकदम सबभन्दा भगवान् म भगवान् देवी देवता मान्दिनँ किनभने म नास्तिक हो प्योर तर म मेरो लागि भगवान्को भन्दाखेरि जब मलाई भोक लाग्दाखेरि मैले खान नपाउँदाखेरि कसैले मलाई एक्सा खाना दिन्छ मेरो लागि भगवान् त्यो हो र यहाँ पनि अहिले त्यस्तै भइरहेछ मन्दिरको छेउमा त बस्छ मान्छेहरू मन्दिरमा धेरै टन्नै आउँछ तर मन्दिरमा घुमेर मात्र हुँदैन मनैदेखि साँचो सेवा गर्ने हामी जस्तै अभियन्ता हो भने आओस् गुजेश्वरीमा रत्नपार्कमा डुलोस् राति राति घुमोस् एक्लै हिम्मत छ आँट छ आओस् डोनेसन आएको पैसा है यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर अर्कालाई जाने त्यो खोट लाउने काम चाहिँ नगरोस् हिम्मत छ भने आओस् मेरो अगाडि म सबैको अगाडि म ताली बजाएर फेरि यता आउँछु म ननाथजीसँग आउँछु ननाथजी सुन्नुभयो तपाईँले सबै कुरा सुन्नुभयो जिनिसेजीले बोल्नुभयो त्यसपछि राजुजीले बोल्नुभयो समीरजीले बोल्नुभयो र विनयजङ बसेको कान्छीछोरीले पनि बोल्नुभयो तपाईँ के भन्नुहुन्छ सबै कुरा सुनिसकेँ मैले सामाजिक सञ्जालमा व्यापक भयो राष्ट्रिय अन्तर्राष्ट्रिय पनि पुग्यो अमेरिका पनि हल्लियो सिङ्गापुर पनि हल्लियो नेपाली हल्लियो हल्ली त म पनि बैसाकिटन पनि हल्ने विनयजन बस्नेज्यूलाई के भन्नु मैले वर्षजीको यो कुरा शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु हजुर उहाँहरूको अब आउने नयाँ जीवनको जोडा हुँदैछ भन्ने कुरा पनि आएको छ र योभन्दा अगाडि मैले पनि उहाँहरूलाई आशीर्वाद दिएको छु र अहिले जुन यो जुन राम्रो कार्य कामलाई चाहिँ या कुनै कुनै मण्डलहरू जुन एउटा सिङ्को नबाँच्ने जुन अर्का कुरा काट्ने त्यस्ता फटायाहरू धेरै सडक पिटमा चिचिएर हिँडेछन् कतिपय तपाईँहरू पनि जस्तै क्यामेरा अगाडि नचाहिँदै बोलिरहेछन् र त्यो बोल्ने मात्रै क्या काम चाहिँ नगर्ने ए अर्काको भतियारमा गएको छ त्यतै कुरा काटेछ उता भोजमा गएको छ त्यतै कुरा काटेछ
Not your business and bonnet by the topic of the Sopanaroga, Buinira, Puja Puinig, just a camber and no shockney. Sports for him, not my other topic was he. Quay more money to last year to John no shockney. Only Brook to topic was he. Upre Saget to Topu, to Uprini Camp Bondaguru, not to Kami Bondaguru, or get Kura Katinagan. Only the business and violet the kisser, but while it's someone or not, while it's serious of the Lapu Kamanabon, Samaji opened the Saturday to home. कानिर वहाँ राखेकोसा अहिले त वहाँ एउटा तपाईको चाहिँ एउटा बौद्धिक लेभलको मान्छे पनि हुन्छ वहाँ अहिले आराम रिस्टको लागि चाहिँ रिस्टको लागि हामीले त्यहाँ पठाइएको हो त्यहाँ कुनै वहाँलाई सुधार केन्द्रमा लगेको पनि होइन प्रष्टहरुमा है मेरो धारणा मैले त म धेरै पुरानदेखि रिलेसन छ पुरानदेखि मैले चिने आएको छु हैन वहाँसँग त धेरै सामाजिक अभिन्न साथीहरु हुन्छ जस्तो राजु राजुजी भए विभिन्न धेरै दाजुभाइ तथा दिदीबहिनीहरु जोडिएको छन् र मलाई पनि के बोल्न मन लाग्यो भन्दाखेरि विनोदन भाइलाई त सबभन्दा पहिला त म दिल खोलेर भन्छु एक त वहाको त्यस्तो थिएन जब सपना रोका बहिनीले चाहिँ एउटा सम्मान जुन पाउनुभयो सम्मानको खातिर चाहिँ सम्मान कहाँबाट कोबाट चाहिँ पाउनुभयो सम्मान त बिबिसी भन्ने चाहिँ उले बडै दियो दिए हैन राष्ट्रिय अन्तर्राष्ट्रियबाट आयो तर त्यो सम्मान पाउन चाहिँ को मार्फत चाहिँ सम्मान आज त्यो लेभलमा पुग्नु भन्दा विनोदन बहिनी भाइकोबाट हो नि त मेन कुरा त उहाँले त्यो बुझ्नु भएन के र उहाँलाई के भयो ड्याडी मेरो बाबालाई के भयो किन टेन्सन मान्नुभयो किन निराश पर्नु हुनुभयो तपाईँलाई चाहिँ के भयो भन्ने एकचोटि उहाँ नआउनु आउनु भएन मैले त्यो नआएको मैले देखिनँ क्या त्यस कारण मलाई पनि बोल्न मन लाग्यो सपना बहिनी रोका बहिनीलाई चाहिँ अब म आह्वान गर्छु तपाईँ आउनुहोस् सब पब्लिकले चाहिँ तपाईँको सँगै भएको देख्न चाहन्छन् क्या देशैभरि चाहे खाडी मुलुक स्वदेश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू आतुर हुनु भएको छ बाउ छोरी सँगै भएको र सँगै काम गरिएको कार्यक्रममा चाहिँ अगाडि बढेको देख्न चाहन्छन् र एक त मेरो छोरी बेपत्तै भए भनेर विनोदन भाइलाई अलिक टेन्सन पनि भएको त्यहाँमाथि अहिले गहिरो ती तपाईँको चाहिँ अरू विभिन्न ती फोकटलालहरूले चाहिँ टर्चर दिएर झन् दिमाग ह्याङ बनाए शिल्प हुनु शिल्प भएका छन् हल्का त्यो शिल्पलाई कन्ट्रोल गर्नुको लागि उहाँ धैर्य धारण गर्नलाई अहिले गुफातिर तपस्या भन्न जानुभएको छ त्यहाँ तपाईँ हामीले त्यहाँ लगेको सुधार होस् राम्रो होस् भनेर र भोलि तल माथि विनोदन भाइले तल माथि केही भयो भने ती उफ्रिनको पनि फेरि उफ्रिनलाई पनि ठिक पार्छौँ हामी फेरि बैशाखीले हान्नु नपरोस् म बरु जेल जान्छु कुनै माइकललालले विनोदन बस्नेत भाइलाई सपना रोका मगर बहिनीलाई तल माथि हो यहाँ यताउता हो भने उहाँहरूको आफ्नै ऊ हो नि त आफ्नो व्यवहारिक कुरा हो उहाँहरू बाउछरीको कुरा हो उहाँहरू घरको कुरा हो नचाहिने इस्युलाई चाहिँ ठुलो बनाउनु मिल्छ अब हामी विनोदन भाइ सपना रोका बहिनीलाई चाहिँ म भन्न चाहन्छु तपाईँले एकबद्ध हुनुहोस् एकता हुनुहोस् आउनुहोस् कुनै पार्टी होइन कुनै ऊ होइन प्रपर्टी होइन तपाईँहरू त सामाजिक अभिनेता हो समाजसेवी होइन 3 करोड जनताको चाहिँ भगवान् हो भोलि मै मरे पनि मेरो लास्ट कसले टिप्ने भन्दाखेरि त विनोदन बहिनी भाइले टिप्ने हो म मरि भने बैशाखी डोन नरनाथ गौतम मरिहाल्यो भने केही स्वर्ग पुग्यो भने मेरो लास्ट कसले टिप्ने त भन्दाखेरि त्यही सपना रोका मगर बहिनी त्यही तिनी विनोदन भाइ हुन् र तिनी पूजा बहिनी हुन् अर्का सिन्धुपाल्चोका कान्छी छोरी पनि छन् उहाँले टिपेर संसार गर्ने हो नि त उहाँको नाम भन्नुहोस् त अब विनोदजङ बस्नेको कान्छी छोरी आउँदै हुनुहुन्छ अब फ्रन्ट लाइन उहाँको नाम के हो के नाम त उहाँका छोरा छोरी दाजुभाइ तथा दिदीबहिनी धेरै छन् निर्जला तामाङ हो तर मैले बहिनी भन्न सम्मान गरेको छु 2 वर्षदेखि मैले उहाँहरूसँग हिँडेको छु तर उहाँ चाहिँ मिडियामा आफू पपुलर हुनको लागि कहिले आउनु भएन जिन्दगी उहाँको किन भन्दा उहाँ आफ्नो ऊ छ नि त आफ्नो लेभल छ क्या मिडियामा आउने नआउने उहाँहरूको इच्छा आकाङ्क्षा हुन्छ किन उहाँहरूको पढाइको कुराहरू छ विभिन्न कुराहरू छ 24 घन्टा मिडियामा पपुलर हुने अनि कति न के न फुर्ती फार्ती लडाएर त्यो लेभल होइन उहाँ जहाँ हुनुहुन्छ सँगै हुन्छ क्या अब आउने दिनहरूमा चाहिँ उहाँ निर्जला जुन बहिनीलाई हामीले साथ र समर्थन गर्छौँ सपना रोका मगर जस्तै बहिनी भएर अगाडि बढ्नुहोस् उहाँलाई आशीर्वाद छ हाम्रो र विनोदन भाइ ती निर्जला बहिनी सपना रोका बहिनी सबै एकै ठाउँ भएको हामी देख्न चाहन्छौँ र यहाँ पेलपाल झेलटाल ठेलटाल कसैले गर भने तिनका ढाड यही बैशाखीले बाँधिदिन्छु म छोडिदिनु म अगाडि बढ नरनाथ गौतम सदाभरको लागि साथ दिनेछ समर्थन गरिन्छ यस्ता अहिले भइरहेको कुरा नसुन्न म आह्वान गर्छु र विभिन्न खाडी मुलुमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पनि विनोदन बहिनी भाइलाई चाहिँ सबैले सहयोग र समर्थन गरिदिन अनुरोध गर्छु कसैको कुरा नकाट्ने कसैको यताउता नगर्ने सहयोग गर्ने अगाडि बढ्ने उहाँहरूको कार्यलाई सम्मान हामीले गर्ने हो क्या जस्तो बिबिसी च्यानलले सम्मान गर्यो नि सपनाको बहिनीलाई हो अब आउने उहाँ जस्ता बहिनीहरूलाई पनि अरूले पनि फेरि आउने समयमा चाहिँ सम्मान गर्न पाएको देख्यो र नेपाल सरकारले पनि यसलाई सम्मान गर्नुपर्छ अस्ति अर्थमन्त्रीज्यूले पनि उहाँलाई सम्मान गर्नुभयो होइन बजेटले नभए पनि फुलको थुवाले सम्मान गर्नुभएको छ मैले देखाएको छु नि त
हो त्यसैगरी अब आउने दिनहरुमा चाहिँ सबै सामाजिक अभियन्ताहरुको पनि सरकारले सम्मान गर्नुपर्छ सबैले सम्मान गर्नुपर्छ त्यही भन्न चाहन्छु हस् यहाँलाई धन्यवाद भोलि दिनमा फेरि बोल्ने छ नरनाथ गौतम ढुकाउँछ हस् यहाँलाई फेरि धन्यवाद हस् म फेरि जेनिसा बोरातिर आउँदै छु भनि जति भनिसके सबै मेरो अभियान त मेरो भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने म दुई हात जोडेर आग्रह म गरेछु है कसैले कसैको खुट्टा नतानम सबैले म सबैलाई म रेस्पेक्ट गर्छु आफ्नो कानले सुनेको छ भने पनि त आफ्नो मनमा राखिदिनु होला विजयजङ बस्ने दाजु र सपना बुनुलाई होइन म एउटा हिजोको दिनमा सम्मान गर्दै आजको भोलिको दिनमा सम्मान गर्नेछु र हाम्रो निजालाई मेरो एउटा साब कान्छो छोरी भनेर आइखन् उनलाई पनि हामीले सबैले सपोर्ट गरौँ निजला तामाङ नानीलाई पनि सबैले सपोर्ट म भन्छु जसले खुट्टा ताने काम गर्छ त्यसलाई मैले भाटा कारवाही गर्छु एक गर्छु दुई गर्छु तिन गर्छु किनभने राम्रो काम गरेको त उसको मूल्याङ्कन गर्नु पर्यो नि त होइन र भने राम्रो काम गर्नु मूल्याङ्कन गर्नुपर्छ हामीले उसलाई साथ दिनुपर्छ अनि पो बल्ल हाम्रा भाइ बहिनीबाट हामी सिक्ने हो हामीबाट हाम्रो भाइ बहिनीले सिक्ने हो दाजुभाइबाट दिदीबहिनी हामीबाट हामीले सिक्ने र दाजुभाइ दिदीबहिनीबाट नि उहाँले सिक्ने हो क्या म त त्यो भन्छु एकअर्कोमा विवादमा आएर एकअर्कोमा बदनाम गरेर एकअर्को मान्छेको पर्सनल लाइफको बारेमा कसैकोलाई पनि अधिकार छैन यदि अधिकार छ भने तपाईँ भोलि मलाई आएर भन्नुहोस् मलाई यो अधिकार छ भोलि भन्नुहोस् कि यदि अधिकार छैन भने कानुनको बाटो छ ढुकाउनलाई तपाईँलाई कानुन अनुसार तपाईँलाई कारवाही गरेर छोड्नेछौँ कहिले पनि विजयजङ बस्नेतमाथि चाहिँ त नचाहिने कुराहरू बोल्नुभयो भने तपाईँहरूलाई म मेरो टिम लगायत सम्पूर्ण मेरो हाम्रो पछाडि पनि अरू हुन सक्नुहुन्छ दाजुभाइहरू दिदीबहिनी हुन सक्नुहुन्छ कारवाही बग्गतै गर्नेछौँ है यत्रो ख्याल गर्नु ल मान्छेले हामीले हेर्नुपर्छ सबैले मेरो देश विदेशमा तिन करोड दाजुभाइ दिदीबहिनी नेपालमा हुने सबैलाई मेरो म के आह्वान गर्छु भने कामको मूल्याङ्कन गरिदिनुहोस् क्या हो हजुरहरूले कामको मूल्याङ्कन गरेरै आज सपना र विजयजङ बसन्त किन यसरी छुटेर त्यो होइन उहाँ बहिनी पनि किन एउटा समय परिस्थिति एउटा आफ्नो एउटा बिरामी भएको कारणले हुनसक्छ होइन बिरामी हुनुभएको छ उहाँलाई मैले के भन्न चाहन्छु दुवैजनालाई सुस्वास्थ्यको एउटा कामना म गर्छु र म मन्दिरको अगाडिबाट म बोलिरहेको छु म कहिले कसैले नराम्रो भन्दिनँ र कसैले पनि एउटा म के अरे एउटा हाम्रो आज 15 लाख भनेर आउनुभयो नि त्यसरी बाहिर आइदिनु भने नि मान्छेको चलितहरू त्यो काम गर्नुभयो नि उहाँ दाजुभाइलाई कालो मसलाहरू भोलि जेन्सबाट फेरि बाहिर रोडमा ल्याउनु नपरोस् तपाईँको व्यक्तिगत यदि हो भने तपाईँ घरमा जा गइदिनुहोस् छ नि त घरमा उहाँको आफन्तहरू हुनुहुन्छ आफ्नो के अरे बहिनी आफ्नो छोरीहरू होइन आफ्नो अरू उहाँको आफ्नो बहिनीहरू अरू को हुनुहुन्छ उहाँको फ्यामिलीहरू हुनुहुन्छ त त्यहाँ जान सक्नुहुन्न तपाईँलाई मिडियामै आएर बोल्नुपर्छ तपाईँलाई लाज शरम छैन हिजो चाहिँ हिजोको दिनमा चाहिँ तपाईँ मिलेर जाने आज चाहिँ एउटा दुई दिन एउटा गुफामा गएर एउटा उसमा आफ्नो उयो एउटा के रेस्ट गर्न पाएको थियो विजयजङ बस्नु आज उहाँ उसको चाहिँ नाना थरी बोल्ने मिल्छ कसैको पर्सनल लाइफको बारेमा क्या कुन अधि कुन नियममा छ भनेको के अरूको पर्सनल लाइफको बारेमा बोल्नको लागि के कुन अधिकारमा छ मेरो दाजु मेरो दिदीबहिनीहरूलाई के याद गर्नुहोस् है भोलिको दिनमा मैले आज तपाईँलाई मैले एउटा सम्मानले एउटा रेस्पेक्टले बोलेको छु भोलिको दिनमा कसैमाथि विजयजङ बस्नु त होस् या पूजा होस् या निर्जला होस् या सपना होस् या जेनिसा परोस् या नरनाथ होस् या मिडियाकै साथीभाइ होस् दाजुभाइ होस् भोलि कसैको पर्सनल लाइफको बारेमा बाहिर प्यारप्यार गरेर हिँडेको देखेँ भने नि बगै त मैले कालो मसला लाउन सकिनँ भने म नि बोराको छोरी होइन एउटा कुरो याद गर्नुलाई भन्दै म सबैबाट म बिदा भन्छु नमस्ते हस् त यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू नरनाथजी तपाईँ सुन्नु सुनिहाल्नुभयो सुने मैले सुनेको छु धेरैचोटि सुनिसकेको छु भन्नुहोस् भन्नुहोस् होइन हामीले भनिसकेका छौँ विभिन्न यहाँ तपाईँको चाहिँ तत्त्व मचाउने होइन हल्ला मचाउने होइन पहिला तपाईँ आफ्नो घर बनाउनुहोस् पहिला आफ्नो घरको चाहिँ परिवारलाई सम्मानजनक राख्न सक्नु भएको छैन हा हो हल्ला गर्नु मिल्छ सामाजिक अभियन्ता काम गर्नेलाई चाहिँ पेलपाल ठेलठल ठेलठल गर्ने मान्छेलाई म यही बैशाखीले तताउँछु म बैशाखीले अब ढाड मान्छ ढाड कुच्याउँछ जेलमा लान्छ नरनाथ गौतम चान्छ मान्छे होइन विनयजनमा विजयजन बस्नेमाथि चाहिँ आरोप प्रत्यारोप लाउने होइन पहिला आफ्नो घर समाज आदि त्यति सम्पूर्ण व्यवहार मिलाउनु कता न कता जुन चाहिँ कुनै मान्छेले पत्याउँदैन त्यही मान्छे चाहिँ बुरु उभिएको छ राम्रै त्यसरी उफ्रिन्न म नउफ्रिन आह्वान गर्छु अब मिलेर जाने विनयजन बस्ने जस्तो घर त्यो पशुपतिनाथमा आर्यघाटमा उहाँको जस्तो यो जुन दाह संस्कार काम गर्नु भने म उहाँलाई चाहिँ फुलको थुमालाई स्वागत गर्छु र यहाँ यताउता अहिले गएर त्यो फेरि यहाँ हो हल्ला कुरा काटे थापे पनि भोलिबाटै बन्द हुनुपर्छ पैसा खाएको आरोप लगाएको छ 15 लाख 20 लाख कुन तपाईँले दिनुभएको छ तपाईँले पोर्टलबाट टिप्नु भयो विनयजन बस्ने अहिले आरोप लगाउनु मिल्छ ऊ एउटा बिरामी भएको अवस्था मान्छेलाई चाहिँ यताउता दायाँ बायाँ भयो भने फेरि नरनाथ गौतम यहाँ नरनाथ गौतम जस्तो हजारौँ यहाँ तपाईँ लडाकु जनमुक्ति सेना घाइते अपाङ्गहरू अगाडि उत्रिन्छन् म जस्तो हजारौँ युवाहरू छन् यहाँ हेर्नुहोस् विनयजन बस्ने भाइ तपाईँ आनन्दले बस्नुहोस्
तपाई ठीक भएर आउनुस् तपाईको लागि हामी छौ ढुकाउनुस् यहाँ तपाई कुरा काट्ने पछाडी नलाग्ने तर त्यो कुरा काट्ने मान्छे आफै कुरा काट्दै गर्छ हिँड्दै गर्छ हामीले टेन्सन छैन त्यही भन्न चाहन्छु हस् त यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू समयको लागि